म चाहिँ यस्तो घाममा बसिरहेको छु हैन यो घरको दिदी जानुहुन्छ मसँग निस्किनु पनि भयो हो राम्रै भएर छिटो आउनुहोस् छिटो ढिलो भइसक्यो उ दिदी चाहिँ मसँग जानुहुन्छ हो हेर्दै गर्नु होला नेक्स्ट ब्लग के भन्नु हुँदैछ के साह्रो राम्री भएर आयो नि के साह्रो राम्री भएर आयो यो बाटोलाई के भन्छ दिदी कति छ अगाडिपट्टि चाहिँ हुनुहुन्छ दिदी अगाडिपट्टि छ हाम्रो मिस सङ्गीता अन्त लिवाङ शेर्पा कम ब्याक बेबी आउँदैछ उनीहरू होइन जाँदैछु हामीहरू सबैजना अब यो बाटो भएर जाँदैछु जानु चाहिँ तर के भन्छ एड्रेस को कता हो त हौ एड्रेस कता हो अलिक माथि जग्गा कता हो जग्गा कता हो मैले देखेको छुइनँ जानु त तपाईँहरू अगाडि तपाईँहरू अगाडि बाइकमा हामीहरू स्कुटीमा पेट्रोल पनि एउटा मात्रै रहेछ त ल्या पेट्रोल को लगाइदिन्छ कसरी गरेको क्यामेरा चाहिँ तपाईँले सिधा सङ्गीताले दिनै भयो आज यता हेर न ब्लड दिनै भयो तिम्रो झोला चाहिँ लगाउनु सङ्गीता डिस्टर्ब गर्दैछ झोलाले सङ्गीताको झोला जानुहोस् हो झोलामा के बोल्छ कि झोलामा के ब्लड बोल्ने झोला लोनी दिदीले चाहिँ यहाँ वेट नाप्नु हुँदैछ पहिला होइन कति तपाईँको 87 रहेछ अब तपाईँले ब्लड दिनुभयो भने तपाईँ 54 हुन्छ ल थ्याङ्क यू त्यसो भन्दै हुन्छ हुन्छ तपाईँ टेन्सन गर्दैन यहाँ चाहिँ छ मिस सङ्गीता राई होइन उसको चाहिँ रहेछ 69 तिम्रो त कम्ती रहेछ बहिनी 69 68 मोर देन 65 अब के भन्छ एज कति हो तिम्रो मभन्दा 2 वर्ष त ठुलो रहेछ ओ बिना दा एज पनि सोध्छु के गर्नु आएको के गर्नु आउनुभएको खाना पकाउनु ल यहाँ चाहिँ एकदम नामहरू रेजिस्टर हुँदैछ हो वन्दना दिनुहुन्छ प्रेसिडेन्ट ब्लड डोनेसन क्याम्पको उहाँ हुनुहुन्छ हाम्रो नानाज्यू फुर्बाको हेरिदिनुहोस् न दि वेट तपाईँ जानु दीपिका मिस हुनुहुन्छ त्यहाँ एकदमै खतरनाक उहाँ चाहिँ डान्सर हुनुहुन्छ हाम्रो यहाँ बोलाट पो अरे ब्लड बोलाट ग्रुप है हुन्छ मिस सङ्गीता राई होइन अनि तपाईँले चाहिँ ब्लड कतिपल्ट दिनुभयो यहाँ चाहिँ हाम्रो हुनुहुन्छ दीपिका छेत्री हो उहाँ चाहिँ धेरै नै एक्टिभ हुनुहुन्छ र उहाँ चाहिँ टिकटकर पनि हो दीपिकाजी एकछिन आउनुहोस् न यहाँ हजुर तपाईँले चाहिँ यहाँ चाहिँ के गर्नु हुँदैछ होला अहिले ए नाच्नु आँट्नु भएको ए हुन्छ अन्त आज चाहिँ के छ होला खानेकुरोहरू जस्तोमा खानेकुरामा हजुर खोजी गर्दैछु म माछा छ भने चाहिँ देखाउँछु नि ए हुन्छ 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 धन्यवाद अन्त यहाँ हुनुहुन्छ लोमितज्यू होइन लोमितज्यू तपाईँले चाहिँ कतिपल्ट भयो ब्लड दिनुभएको फर्स्ट टाइम हो ए फर्स्ट टाइम दिनुभएको पहिला दिनु भएन साँच्चीकै ए हो सङ्गीता फर्स्ट टाइम दिनु आँट्नु भएको माइक यस्तो गर्नु न अन्त के भन्छ तपाईँलाई डर लाग्दैछ
डर त लाग्दैछ नि ब्लड दिँदैछ कतिकै डर लाग्दैछ तपाईँलाई ब्लड अब तपाईँको कति चाहिँ ब्लड लान्छ होला तपाईँलाई थाहा छ एक युनिटले चाहिँ 3 जना मान्छेको ज्यान बाँच्छ भनेर खै त्यो त थाहा छैन अहिले बुझ्नु पर्यो भनेर हजुर त्यो चाहिँ हो अब ब्लड दिनुहोस् राम्ररी होइन अन्त तपाईँको छरिएला नगर्नु न अनि तपाईँको होइन ब्लड दियो भने चाहिँ तपाईँको ब्लड प्रेसर हाईहरू भएको हुन्छ नि त्यो चाहिँ तपाईँको लो हुन्छ अब जसको स्किनमा पुरा प्रब्लम भएको हुन्छ नि चाया पोतोहरू आएको हुन्छ नि त्यो पनि अब के भन्छ ब्लड दिएर नै जाती हुन्छ होइन त्यसो भने तपाईँ नडराइकन दिनुहोस् यस्तो तपाईँको अन्त के कति भयो वेट अहिले नाप्दा चाहिँ वेट कति भयो होला मेरो 61 61 हो होइन 61 हो कि तर 68 भएछ यहाँ चाहिँ अब ए 68 भयो मिटर बिग्रेको तपाईँले चाहिँ कतिपल्ट भयो ब्लड दिनुभएको चाहिँ मैले योसँग दुईपल्ट भयो है तपाईँलाई फर्स्ट दिँदाखेरि चाहिँ कस्तो टाइपको फिल भयो मिन्स अब मैले कहिले पनि दिएको छुइनँ होइन तपाईँकोबाट चाहिँ एक्सपिरियन्स जान्न चाहन्छु के भन्नुभयो अब फर्स्ट ब्लड दिँदा चाहिँ कस्तो लाग्यो अब केही विकहरू फिल भयो केही उयोहरू भयो केही भएन केही नर्मल हुँदो रहेछ योपालि चाहिँ तपाईँले ब्लड दिनुको कारण चाहिँ के छ मैले भनेर त के भन्नु जिउ घटाउनुको लागि जिउ घटाउनुको लागि होइन मान्छेहरूलाई अब मान्छेहरूलाई हेल्प हुन्छ अब कति बिमारी मान्छेहरू हुन्छ होइन उनीहरूलाई हेल्प हुन्छ हेलो बहिनी तिम्रो चाहिँ इन्ट्रोडक्सन दिनु नि मलाई बहिनी तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न Hi, my name is Subarna Chetri from Sant Philomena Girls Higher Secondary School and I am just 16 years old and म चाहिँ यहीँनिर कालिम्पोङमा बस्छु अनि माथि चन्द्रलोकमा चाहिँ मेरो घर छ ओके सो आज चाहिँ तपाईँहरू यहाँ चाहिँ के कारणले आउनु भएको होला आज चाहिँ यहाँनिर सानोबडे रोटरी क्लबमा चाहिँ क्याम्प छ यो चाहिँ उयो ब्लड डोनेसन क्याम्प हो अनि त्यसमा यहाँनिर हामी सबैजना ब्लड डोनेट गर्नु भनेर चाहिँ आएको अन्त ब्लड डोनेट गऱ्यो भने चाहिँ हामीलाई चाहिँ के फाइदा हुन्छ तपाईँलाई थाहा छ भनिदिनुहोस् न अब मोस्ट प्रोभाब्ली गर्ल्सहरू चाहिँ अब एकदमै डराउने गर्छ कि अब उनीहरूको भनौँ भने मेन्स्ट्रुअल साइकल पनि हुन्छ र ब्लड उनीहरूले उयो गरिरहेको हुन्छ लाइक हरेक मन्थमा उनीहरूको घुमाइरहेको हुन्छ र डराउँछ निडल्सहरू देख्दा डराउँछ बट मलाई चाहिँ लाग्छ कि हामीले चाहिँ ब्लड दिनु चाहिँ एकदमै राम्रो किनभने आफ्नोमा भएको एक्स्ट्रा ब्लड चाहिँ जुन छ होइन आफ्नो चाहिएको त आफ्नोमा छ बट यहाँनिर चेकअप पनि हुन्छ अनि चेकअप गर्दा होइन आफ्नो नर्मल छ आफ्नो दिनु सक्छ भने चाहिँ दिएको राम्रो लाग्छ किनभने आफ्नो ब्लडले गर्दाखेरि कसैको लाइफ बाँच्छ भनेर चाहिँ मलाई एकदम राम्रो लाग्छ यो क्याम्प अब अरू मान्छेहरू चाहिँ अब फर्स्ट टाइम ब्लड दिनु डराउँछ होइन त्यो मान्छेलाई चाहिँ कसरी तपाईँले चाहिँ इन्करेज गर्नुहुन्छ म चाहिँ यही भनेर इन्करेज गर्छु कि डर त सबैलाई लाग्छ फर्स्टमा चाहिँ तर आफूले एकपल्ट सोची पनि हेर्नुपर्छ कि आफूले त्यो एक थोपा ब्लड दिँदाखेरि चाहिँ कसैको लाइफ चाहिँ एकदमै बाँचेर जान्छ कोही नसकेको कतिजनाको घरमा कतिजना गाउँ बस्तीतिर ब्लड नपाएर कति एकदमै तडपिरहेको हुन्छ कहाँबाट के गर्नु भइरहेको हुन्छ र उनीहरूले यस्तो खाले क्याम्पमा एकपल्ट आफूले दिएको छ भने चाहिँ आफूलाई पढ्दा पनि अरूले दिन्छ र यसमा चाहिँ सोच्नुपर्ने केही कुरै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ ओके त्यसो भने आज चाहिँ अब यहाँ कालिम्पोङमा अब ब्लड डोनेसन क्याम्प रहेछ होइन अन्त अब जसले ब्लड दिन्छ उनीहरूलाई चाहिँ तपाईँले के उयो व्यवस्था मिलाइदिनु भएको छ ब्लड दिनेहरूलाई चाहिँ मिन्स के दिनुहुन्छ तपाईँहरूले मतलब यहाँनिर प्रोभाइडेड प्याकेट लन्चहरू छ अनि यहाँनिर जुसहरू छ अनि त्यो सबै पानीदेखिको लिएर सबै चिया पानी सबै यहाँनिर छ हुन्छ ओके थ्याङ्क यू हुँदैछ त्यसो नर्मलै हुन्छ 120 भाइ के गर्छ रेस्टुरेन्ट त देशी पनि देऊ 102 पो देऊ 102 एकछिन ल एकछिन बस रेस्टुरेन्ट देशी देखाएको मेन उसले चाहिँ अब ब्लड दिन्छ होइन अन्त उसको चेकअप हुँदैछ अहिले चाहिँ लोमित सुनाम लोमित सुनाम 120 बिपी आयो भने दिनु पाउँदैन अब यहाँ हाम्रो लोमित दिदीको पनि यहाँ हाम्रो चेकअप हुँदैछ अब उसको के छ भने चाहिँ हेर्नुपर्छ यहाँ सिमली सर लानु त्यसो तल बल्छ
ऊ त नजिक मान्दैन टाढा टाढा हो त्यो चाहिँ के गरेको कस्तो बस्ती यो ब्लड ग्रुप कुन चाहिँ त्यो पनि हेर्छ त्यो अघि रहेछ नि त होइन यो आइहाल्छ मजा आउँछ मजा आउँछ आज मैले आमालाई पनि यस्तो किन्नु चाहिँ मिसो गर्छु को घट्यो को मोटो भयो घट्यो पुरा मोटाएको छ अहिले चाहिँ हुनुहुन्छ ब्लड ग्रुपको प्रेसिडेन्ट है तपाईँ मिस वन्दना राई अन्त आज चाहिँ उहाँहरूले नि अर्गनाइज तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न नमस्ते म वन्दना थापा तपाईँ कहाँबाट कहाँबाट बस्नु ए हजुर भाइस प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट है आज तपाईँहरूले यहाँ मेन ब्लड डोनेसन क्याम्प राख्नुको मेन उद्देश्य चाहिँ के होला त्यही अवेरनेस पनि एउटा होइन हाम्रो कालिम्पोङ हस्पिटलमा चाहिँ एकदमै स्कर्सिटी भइसकेको छ ब्लडको त्यही भएर चाहिँ त्यो फुलफिल गर्नुको लागि चाहिँ हाम्रो रोटरीसँग हामीले मिलेर चाहिँ ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छ हामीले कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलले हजुर सो त्यही भएर हामीले चाहिँ आज ब्लड कलेक्ट गरेर चाहिँ हस्पिटलमा दिनुको लागि अब जसले चाहिँ अब ब्लड दिनु मान्दैन होइन जो चाहिँ डराउँछ ब्लड दिनु उनीहरूलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ स्पेसली लेडिजहरूलाई म त्यही भन्न चाहन्छु कि ब्लड दिनुलाई किन डराउनुहुन्छ ब्लड दिन किन छ होला डराउनु पर्दैन तपाईँले एकछिनको कुरा हो तपाईँको एक युनिट त ब्लड निस्किने तपाईँको जिउबाट त्यही भएर केही डराउनु पर्दैन यसमा तपाईँको केही साइड इफेक्ट छैन तपाईँलाई इनफ्याक्ट तपाईँलाई सबै बेनिफिट नै छ एउटा त भयो तपाईँको ब्लड जसले लिन्छ एउटा पेसेन्टलाई पनि बेनिफिट छ र तपाईँले ब्लड दिनेलाई पनि एकदमै बेनिफिट छ हुन्छ खासै आज चाहिँ म पनि यहाँ ब्लड डोनेटै गर्न आएको थिएँ तर अब केही प्रब्लम भएर चाहिँ ब्लड डोनेट गर्न सकिनँ नेक्स्ट टाइम चाहिँ स्योर गर्छु म पनि होइन तपाईँहरूले हुन्छ तपाईँहरूले पनि अब गर्नुहोस् डोनेट राम्रो हो ब्लड डोनेट गरेको होइन हाम्रो एक युनिटले चाहिँ अब 3जना मान्छेको ज्यान बाँच्छ होइन बाँच्दो रहेछ सो सबैजनाले चाहिँ अब ब्लड डोनेट गर्नु होला ब्लड रक्तदान नै महादान हो म फोटो खिच्न आएको जस्तो लाग्यो फोटो गर्ल जस्तो लाग्यो क्या क्यामेराम्यान जस्तो ए के साह्रो राम्रो हो कसले डोनेट गर्दैछ ब्लड अहिले डोनेट गर्दैछ चाहिँ वेटिङमा छ ब्लड दिनुको लागि चाहिँ अब वेटिङमा बसिरहेको के पनि खानु भएको छैन दबाईहरू मेरो योसँग थर्ड टाइम्स हो रडतिर पहिला केही भएन है प्रब्लम सिङ्गडा यता उता केही भएन आफ्नै बिजनेस ब्लड दिइसक्नु भयो कति पुग्यो एक प्लास्टिक निकालिदियो होला केही पनि भएन तपाईँलाई केही भएन त अहिले कस्तो फिल हुँदैछ केही पनि भएको छैन केही पनि भएको छैन घटेको फिल हुँदैछ है घटेको 5 केजी चाहिँ घटे जस्तो लाग्दैछ यहाँ चाहिँ हाम्रो नानाले ब्लड डोनेट गर्न गइरहेका छन् मैले कहिले पनि देखेको छुइनँ मैले दिएको पनि छुइनँ ब्लड खासै गरी होइन दिने चाहिँ पुरा इच्छा छ तर अब केही प्रब्लमले चाहिँ दिनु सकिनँ होइन फर्स्ट टाइम चाहिँ कसैको ब्लड दिएको पनि हेरेको छुइनँ मैले अहिलेसम्म कि अब हेर्नु गइरहेको छु ब्लड चाहिँ कसरी दिँदो रहेछ दुख्छ नाना दुख्दैन है ए पहिला दिनुभएको फर्स्ट टाइम
कति भयो के भयो सबैजना अब ब्लड दिनुको लागि आइरहेको छ तपाईँले पनि दिनुहुन्छ कि हुन्छ त्यसो भने यहाँ प्रतिक्षामा बस्यौँ है सबैजना फुलमा शेर्पा हुनुहुन्छ सङ्गीता राई हुनुहुन्छ हाम्रो लोमित सुनाम हुनुहुन्छ आज हाम्रो 3जनाले चाहिँ ब्लड डोनेट गर्न गइरहेको छ होइन हामी चाहिँ एकदम धेरै नै इच्छुक छौँ दिन गइरहेछ अब होइन अब यहाँ चाहिँ उहाँको चाहिँ ब्लड दिएको हेर्नुपर्छ अब सबैजनाले लगाइसक्नुभयो ब्लड अन्त ब्लड लगाइसकेर कस्तो अनुभव भयो तपाईँलाई निकालिसकेर निकालिसकेर दादा ब्लड दिनु भएर चाहिँ तपाईँलाई कस्तो खालको फिल हुँदैछ अहिले अलिक विकहरू जस्तो लागेन ठिकै छ है केही हुँदैन रहेछ है ब्लड दियो भने उसलाई चाहिँ अलिकति डर लाग्यो भन्दै थियो होइन अब हेरौँ न डर लाग्दैछ दिएको पहिला यहाँ सङ्गीता राई छ उहाँ लोमी दिदी हुनुहुन्छ होइन डर लाग्यो ल्या यता पो लगाइसक्नु आँटिछ त हौ अबी कत्रो लामो पर्दो रहेछ नि त तपाईँले अरू बेला नसा लिनु हुँदैन होला कि अन्त नसै नभेट्ने अलिअलि नसा लिनु भन्नु सेनिटाइज पनि हुन्छ नि दुख्यो दुख्छ ए हजुर 350 ml को ब्याग होइन हजुर 350 ml उयस छ एन्टिकोअगुलेन्ट हो 300 ml चाहिँ ब्लड जान्छ यसको भर्ती कति छ यहाँ हजुर 1 युनिट कति होला यहाँ 1 युनिटमा 350 ml त्यही अहिले चाहिँ म यहाँ ब्लड ब्याङ्कमै छु होइन तर अब मेरो चाहिँ केही प्रब्लम भएर चाहिँ मैले ब्लड दिनु सकिनँ सो मेरो साथीहरूले ब्लड दिँदैछ होइन सङ्गीताले अन्त के भन्छ लोमी दिदी यहाँ एकजना भाइ छ ऊ दिदीले त भर्खर ब्लड पनि दिएर ब्लड दिइरहेछ मेरो साथीले माया लाग्यो ब्लड देखेर अब यो 1 युनिट ब्लड लो के मलाई पनि दिने इच्छा थियो तर के गर्नु त्यो प्रब्लम भएर दिनु सकिनँ होइन अब चाहिँ यहाँ हाम्रो पूर्वा शेर्पा जिउ जानु हुँदैछ ब्लड लगाउनु होइन ए ब्लड दिनु खालि लगाउनु भन्दैछ सबैजनाले चाहिँ अब ब्लड डोनेट गर्नु होला ब्लड रक्तदान नै महादान हो सो